श्रोतावृन्द, कार्यक्रम हाम्रो सवाल हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढ़ीमा सुन्न सकिन्छ। त्यसैगरी सोही समयमा नै सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, मकवानपुरको रेडियो शक्ति 103.4 मेगाहर्ज तथा मकवानपुरकै रेडियो पालुङ 107.2 मेगाहर्ज, सिन्धुलीको रेडियो महाभारत 90.8 मेगाहर्ज, नुवाकोटको नुवाकोट एफएम 106.8 मेगाहर्जबाट एकै समयमा प्रसारण हुने गर्दछ। त्यसैगरी शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म दोलखाको रेडियो सैलुङ 92.7 मेगाहर्ज र शनिबार नै बिहान 8 बजेदेखि 8:30 बजेसम्म रेडियो धादिङ 106 मेगाहर्जबाट पनि प्रसारण हुने गर्दछ। श्रोतावृन्द, अहिले कोरोना भाइरसका कारण निम्तिएको महामारीका कारण भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रिया अवरुद्ध छ। पुनर्निर्माण प्रक्रियालाई सञ्चालनमा ल्याउनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका काम गर्दा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने मापदण्ड कार्यान्वयनमा ल्याएको छ। उक्त मापदण्ड तथा पुनर्निर्माण प्रक्रियामा अन्य सन्दर्भहरूबारे पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। अर्कोतर्फ कोरोनाका कारण वैदेशिक रोजगारीको क्षेत्रमा समेत गम्भीर प्रभाव परेको छ। नेपाल सरकारले यस वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई व्यावसायिक क्षेत्रमा आबद्ध गराउन विशेष अभियान सञ्चालन गर्ने निर्क्यौल गरेको छ। तत्कालको अवस्थामा अन्तर्राष्ट्रिय उडानहरू रोकिएका छन् र धेरै देशहरूमा लकडाउन लागू भएका कारण वैदेशिक रोजगारीमा गएर नेपाल फर्कन चाहने व्यक्तिहरू समेत नेपाल आउन सकेका छैनन्। यसरी फर्कन नसकेका नागरिकहरूलाई नेपाल सरकारले नेपाल ल्याउने तयारी गरेको छ। समग्र वैदेशिक रोजगारको क्षेत्र तथा वैदेशिक रोजगारीका लागि विदेश गएका नागरिकहरूलाई नेपाल ल्याउने तयारी लगायतका विषयमा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग गरिएको कुराकानी समेत आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। श्रोतावृन्द, लकडाउन लागू भएपछि न्यायिक उपचारमा पहुँच कम भएको छ। यसै तथ्यलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98 140 53 46 09, 98 511 564 र 98 46 070 471 नम्बरहरू उपलब्ध गराएको छ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 98 140 53 46 09 र 98 499 35243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ लकडाउन पश्चात फेरिएको दैनिकीका कारण देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98 511 77 025 मा सम्पर्क गर्न सक्नुहुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका कामहरू गर्दा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने मापदण्ड तयार गरेको छ। मापदण्डमा पुनर्निर्माण प्रक्रिया अन्तर्गत कार्यस्थल व्यवस्थापन, सामग्री आपूर्ति र जनशक्तिको कार्य व्यवस्थापन लगायतलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषय समावेश छन्। त्यसैगरी अहिलेको संकटपूर्ण समयमा सञ्चालन गरिने पुनर्निर्माणको कार्यमा स्थानीय प्रशासन, स्थानीय तह र सरकारवाला पक्षको भूमिकालाई समेत मापदण्डले स्पष्ट पारेको छ। निजी आवास, स्वास्थ्य, शिक्षा, सम्पदा लगायतका क्षेत्रमा बाँकी रहेको पुनर्निर्माणका कामहरू सुचारू गर्दा मापदण्ड अनुसार सम्बन्धित व्यक्ति, निर्माण व्यवसायी वा उपभोक्ता समितिले उपलब्ध भएसम्म कार्यस्थल रहेको बस्ती र सम्बन्धित स्थानीय तहकै जनशक्ति प्रयोग गर्नुपर्नेछ। सम्बन्धित स्थानीय तह भन्दा बाहिरका जनशक्ति परिचालन गर्नुपर्दा स्थानीय तहको वडा कार्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै कामदारलाई काममा लिनु अघि स्थानीय स्तरमा उपलब्ध भएको स्वास्थ्य परीक्षणबाट कोरोना भाइरसको लक्षण नभएको कुरा यकिन गर्ने, परीक्षणको विवरण राख्ने, कामदारलाई कार्यस्थल वा सोको नजिक उपयुक्त स्थानमा अस्थायी बसोबास स्थलको व्यवस्था गरिराख्ने, सुपरिवेक्षकको अनुमति बिना कामदारहरूलाई कार्यस्थलबाट अन्यत्र आफू खुसी
बेसी हिँडडुल गर्न नपाउने लगायतका व्यवस्थालाई पुनर्निर्माणका काम गर्दा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। पुनर्निर्माणसँग सम्बन्धित मापदण्ड र अन्य विषय केन्द्रित रहेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग साथी ईश्वर दाहालले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं। अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण सिङ्गो विश्व नै प्रभावित छ र नेपाल पनि प्रभावित हुनु स्वाभाविक हो। यसै सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण विशेष गरी निजी आवास पुनर्निर्माण सक्ने एउटा निश्चित क्षेत्राधिकार भनौं अर्थात् निश्चित एउटा समय निर्धारण गरेको थियो। यसले समग्र पुनर्निर्माण प्रक्रियालाई विशेष गरी कोरोना भाइरसको कारण यो हामीले निर्धारण गरेको समयावधिलाई कस्तो असर पार्यो, के पहिले पृष्ठभूमिमा धेरै कुरा चर्चा गरिसक्नुभयो। अहिले जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी जुन छ यसले गर्दा समग्र क्षेत्रको विकास निर्माण लगायत मान्छेका दैनिक जीवनयापनदेखि लिएर हरेक कुराहरू प्रभावित भइरहेको कुरा विदितै छ। यही सन्दर्भमा पुनर्निर्माणका गतिविधिहरूमा पनि स्वाभाविक रूपले असर परेको छ। विशेष गरिकन अब हामीले यो चालु आर्थिक वर्षभित्रै निजी आवासलाई सम्पन्न गर्ने एउटा लक्ष्य लिएर अगाडि बढिरहेका छौँ होइन, किनकि पुनर्निर्माणको सबैभन्दा ठूलो हिस्सा निजी आवास पुनर्निर्माणमा छ। त्यो सँगसँगै अन्य क्षेत्रका पुनर्निर्माणहरू जस्तै हाम्रो धरारा पुनर्निर्माणको काम अगाडि बढिरहेको थियो, रानी पोखरी लगायतको पुनर्निर्माणको काम सम्पन्न हुने चरणमा थियो। त्यस्तै अन्य विभिन्न प्रबलीकरणका कामहरू र अन्य हाम्रा जति पनि पुनर्निर्माणका कामहरू छन्। अब यो चैत 11 गतेदेखि जुन लकडाउन भयो त्यसले गर्दा अत्यन्त प्रभावित भएका छन् र हामी अहिले वास्तवमा भन्ने भने पुनर्निर्माण प्राधिकरण दोहोरो दबावमा पनि छ। एउटा के भन्दा अब हामी आफ्नो कार्यकालको कार्यावधिको अन्तिम वर्षमा पनि छौँ। त्यो कारणले गर्दा यो वर्ष हामीले सबै कामहरू सम्पन्न गर्नुपर्ने दायित्व हामीसँग थियो। अब यही बीचमा यो महामारी आयो, यसले गर्दाखेरि बढी प्रभावित चाहिँ भएको छ कामहरू। अहिले पुनर्निर्माण प्राधिकरण अन्तर्गत निजी आवासको पुनर्निर्माणलाई हेरिरहँदा र समग्र पुनर्निर्माण प्रक्रियाका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका काम गर्दा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने मापदण्डलाई पारित गरेको छ र यो स्वीकृत पनि भइसकेको छ। यो मापदण्ड के हो? यसले चाहिँ अब अहिले यो संक्रमणकै अवस्थामा अर्थात् कोरोना संक्रमण भन्दा पछाडिको अवस्थामा कसरी काम गर्ने यो भनेको के हो सर? यो भनेको चाहिँ के हो त भन्दा हामीले चैत 11 गतेदेखि लकडाउन निरन्तर जारी छ होइन। नेपाल सरकारको निर्णय अनुसार त्यसभरि नै चैत 11 गतेदेखि अब यो बन्दाबन्दीको अवस्था रहेको छ। यही सन्दर्भमा नेपाल सरकारले गएको वैशाख 24 गते मन्त्री परिषदबाट एउटा के निर्णय गर्यो भने विशेष गरिकन यो निर्माण सम्बन्धी कामहरू, महत्त्वपूर्ण निर्माण सम्बन्धी कामहरू चाहिँ सुरक्षाका प्रोटोकलहरू अवलम्बन गर्दै, स्वास्थ्यका प्रोटोकलहरू अवलम्बन गर्दै सुरक्षित हुने ढङ्गले चाहिँ सञ्चालन गर्ने र सँगसँगै केही उद्योग धन्दाहरू पनि खोल्ने भनेर त्यतिखेर निर्णय गर्यो। त्यही निर्णयलाई आधार मानेर हामीले पनि अब यो राष्ट्रिय पुनर्निर्माणका कामहरू चाहिँ मैले अघि पनि भने हामी कार्यकालको अन्तिम वर्षमा पनि छौँ र हाम्रा कामहरू सम्पूर्ण अत्यन्त महत्त्वपूर्ण छन् सबै क्षेत्रका पुनर्निर्माणका कामहरू। त्यसलाई यो कोभिडको बीचमा पनि अब सञ्चालन गर्नुपर्छ, सुचारू गर्नुपर्छ। सबैभन्दा पहिलो प्राथमिकता त अब हाम्रो स्वास्थ्य नै हो। स्वास्थ्यलाई प्राथमिकता दिँदै सुरक्षाका उपायहरू अवलम्बन गर्दै उपलब्ध जुन खालको जनशक्ति उपलब्ध हुन सक्छ वा जुन खालको वातावरण बन्छ त्यसमा हामी एडजस्ट हुँदै अगाडि बढेर पुनर्निर्माणका कामहरू सुचारू गर्नुपर्छ भन्ने लागिसकेपछि एउटा मापदण्डको जरुरत भयो। किनकि यसमा अब बहु सरकारवाला क्षेत्रहरू छ र यसमा विभिन्न अब निर्माण व्यवसायी, तपाईँको अब व्यक्ति, त्यसपछि विभिन्न सङ्घ संस्था, अब सरकारी निकायहरू, गैर सरकारी निकायहरू धेरै संलग्न भएको हुनाले सबैलाई एउटा दिशानिर्देश गर्न चाहिँ हामीले यो कोभिडको बीचमा कसरी पुनर्निर्माणको कामहरू अगाडि बढाउने भनेर हाम्रो भर्खरै गएको शुक्रबार बसेको एउटा कार्यकारी समितिको बैठकले एउटा निर्देशिका चाहिँ जारी गरेको। कतिपय हाम्रा ग्रामीण क्षेत्रहरूमा बर्खा लागेपछि गाडी जान नसक्ने अवस्था छ भनेको ढुवानी जतिखेर ढुवानी गरेर ती क्षेत्रमा लगेर सामग्री राख्नु पर्ने थियो त्यो बेलामा त हामी लकडाउनबाट गुज्रिरहेछौँ। यस्तो अवस्थामा हामीले मापदण्ड त बनायौँ, निर्देशिका बनायौँ, तर समयमा हामीले निर्धारण गरेको समयमै पुनर्निर्माण सकिन्छ भन्ने अवस्था हुन्छ र? होइन, त्यो त अब चुनौती नै छ। मैले त्यो अब हामीले यो मापदण्ड बनाउँदैमा हाम्रा सबै कामहरू सुचारू हुन्छन् वा तीव्र रूपमा अगाडि बढ्छन् भन्ने हामीले त्यस खालको मान्यता पनि राखेका छैनौँ। किनकि हाम्रो मान्यता के हो त भन्दा उपलब्ध हुने स्रोत साधनलाई सही ढङ्गले व्यवस्थापन गर्दै सुरक्षाका उपायहरू अर्थात् स्वास्थ्यका प्रोटोकलहरू पालना गर्दै चाहिँ हामी काम अगाडि बढाउँ भन्ने मात्रै हाम्रो मान्यता हो। तपाईँले अघि भने जस्तै वास्तवमा अब यो पूर्ण रूपमा सुचारू गर्नका लागि त जुन हाम्रो कुनै पनि चिजको एउटा चेन हुन्छ होइन। अब जस्तै तपाईँको निर्माण सामग्री उपलब्ध
पसलले बिक्री गर्नु पर्यो, अब ढुवानी गर्नु पर्यो, त्यसपछि अब त्यहाँ कामदार चाहियो, अब सिकर्मी टकर्मीदेखि लिएर ज्ञानीदेखि लिएर विभिन्न खालका कामदारहरू चाहिए होइन। यो एउटा चेन हुन्छ, यो सबै चेनले फङ्सन नगर्दासम्म त पूर्ण रूपमा काम गर्न कठिन हुन्छ। तर पनि अब उपलब्ध भएसम्म सम्भव भएसम्म चाहिँ हामीले अब सबैभरि यो बन्द गरेर हुँदैन, त्यस कारणले अगाडि बढ्नुपर्छ भनेर यो चाहिँ हामीले जारी गरेका हौँ। र हाम्रो विशेष प्राथमिक यो जारी गर्नुभन्दा अगाडि पनि हामीले विशेष गरिकन यो काठमाडौँ उपत्यकाका धरहरा, रानीपोखरी र सिंहदरबारको प्रबलीकरणका कामहरू चाहिँ चालु गरेका थियौँ। यो जुन मैले भने वैशाख 24 को मन्त्री परिषदको निर्णय अनुसार हामीले त्यहाँनिर पनि काम चाहिँ थालनी गरेको। तर अहिले चाहिँ अब सबै ठाउँमा अन्य सङ्घ संस्था, हामीसँग आबद्ध गैर सरकारी सङ्घ संस्थाहरू, अन्य निर्माण व्यवसायहरूले पनि एउटा यो गाइडलाइन भइसकेपछि हामीलाई अलिकति सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो चाहिँ बनाएर सबैलाई व्यवस्थित गर्न खोजेको हो। सर, जस्तै अब अन्त्यमा भन्नुपर्दा यो यसपाला नेपाल सरकारले 55 अर्ब रुपियाँ पुनर्निर्माणको लागि विनियोजन गरेको छ र यसै क्रममा चाहिँ प्राधिकरणले 6,35,000 गुनासो फर्स्यौट गर्यौं पनि भनेको छ। र हामीले तथ्याङ्कमा हेर्यौं भने निजी आवास पुनर्निर्माणको आशा लाग्दो अवस्था थियो, कम्तीमा हामी लकडाउन भन्दा अलिकति अगाडि फर्केर हेर्यौं भने। तर अब विभिन्न समस्या र जटिलताको बीचमा हामी एउटा के भनिरहेका छौं भनेदेखि एउटा अन्तिम वर्षमा प्राधिकरण छ, अर्थात् हाम्रो एउटा निश्चित समय सीमा छ भन्ने भइसकेपछि जो पुनर्निर्माण प्रक्रियामा धेरै प्रयत्न पश्चात गुनासो सम्बोधन भएर भर्खर सामेल हुनु भएको छ, उहाँलाई त झन् दबाव पर्न सक्ने, झन् जटिलता पर्न सक्ने एउटा स्थिति देखिन्छ। यसको लागि के भन्नुहुन्छ? भनेको अर्थ भोलि थपिन सक्छ समय, उहाँहरूलाई भोलि सहज हुन सक्छ, के भन्नुहुन्छ? अब अहिलेसम्मको प्राधिकरणको भनौँ न, हामी यहाँ बसेर छलफल गर्दै गर्दा स्वाभाविक रूपमा हामीले यो गुनासो सम्बोधन मार्फत थपिएका लाभग्राहीहरू र अन्य अब बाँकी पुनर्निर्माण गर्न सुरु गर्नुभएका लाभग्राहीहरूलाई हामी पर्याप्त समय उपलब्ध गराउँछौँ। पर्याप्त भन्नुको अर्थ अब तपाईँको 72 जसले सुरु गरेर अहिलेसम्म सम्पन्न नगरेको एउटा वर्ग छ, अब त्यस्तो 3-4 वर्षै त उपलब्ध नहुन सक्छ होइन। तर पनि न्यूनतम समय चाहिँ हामी तपाईँको उपलब्ध गराउँछौँ। त्यसको बारेमा अब केही समय पछाडि हाम्रो केही आधिकारिक निर्णय पनि होला। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। श्रोतावृन्द, लकडाउनका कारण न्यायिक उपचारमा पहुँच कम भएको छ। यसै तथ्यलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98-41-46-09, 98-511-564 र 98-46-070-471 नम्बरहरू उपलब्ध गराएको छ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 98-41-53-46-09, 98-499-35243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। लकडाउन पश्चात फेरिएको दैनिकीका कारण देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98-511-77-025 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, नेपाली अर्थतन्त्रमा महत्वपूर्ण हिस्सा ओगट्ने वैदेशिक रोजगारको क्षेत्रलाई समेत कोरोना महामारीले प्रभावित बनाएको छ। वैदेशिक रोजगार बोर्डले आगामी दिनमा वैदेशिक रोजगारीको क्षेत्रलाई कसरी व्यवस्थित बनाउने योजना अगाडि सारेको छ। त्यसैगरी विदेशबाट नेपाल ल्याउने भनिएका वैदेशिक रोजगारी सम्बद्ध नागरिकहरूको सम्बन्धमा के कस्ता कार्यहरू भइरहेका छन् भन्ने लगायतका विषयमा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग साथी ईश्वर दाहालले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा। नेपालबाट विभिन्न देशमा गएका वैदेशिक रोजगारीका लागि गएका युवाहरूमा विभिन्न समस्याहरू झेल्नु परेको कुराहरू पनि सार्वजनिक भइरहेका छन् र नेपाल सरकारले उनीहरूलाई नेपाल ल्याउने व्यवस्था गर्ने भनेर विभिन्न कार्यक्रमहरू भनौँ, अर्थात् त्यो खालको प्रक्रिया पनि अगाडि बढाएको छ। यो अवस्थालाई वैदेशिक रोजगार बोर्डले कसरी हेरिरहेको छ? अहिलेको यो विषम परिस्थितिमा वैदेशिक रोजगारमा संलग्न युवाहरू अथवा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जुन समस्या परेको छ त्यसमा एकदमै चनाखो भएर हेरिरहेको छ कसरी जाने भनेर। वास्तवमा अहिले समस्या छ, तपाईँले जे भन्नुभयो समस्या छ र सरकारले पहिलो चरणमा 25,000 जति युवालाई जो आम माफी पहिलो चरणमा आम माफी पाएका र रोजगार गुमाएर फर्किने युवाहरूलाई फर्काउँदैछ। यसरी फर्किने युवाहरूलाई नेपालमा सकुशल परिवारमा
पुनर्स्थापना गर्ने एउटा काम त अब हुँदैछ, सुरु हुँदैछ। तर त्यसरी पुनर्स्थापना भइसकेपछि उहाँहरूलाई रोजगारको अवसरहरू दिनु अर्को चाहिँ समस्या देखिएको छ। अर्को एक खालको चाहिँ चुनौती हाम्रो सामु छ। अब वैदेशिक रोजगार बोर्डको अब कल्याणकारी कार्यहरू अन्तर्गत 5 नम्बर बुदामा हेर्ने हो भने उद्धार सम्बन्धी कार्य नै भनिएको छ। विशेष गरी विदेशमा गएर चाहिँ जटिलता झरेका अर्थात् त्यहाँनिर गाह्रो भएका विभिन्न कारणले गर्दाखेरि उनीहरूलाई उद्धार गर्नुपर्ने अवस्था हुँदा यो कुरा बोर्डले नै हेर्ने भन्ने हामी बुझ्छौँ। तपाईँहरूले एउटा तथ्याङ्क निकाल्नु भएको छ, जस्तै 25,000 अहिले तत्काल राज्यले ल्याउने निर्णय गर्दाखेरि जो आउन चाहेका छन्, जो वास्तविक समस्यामा छन्, उनीहरूको समस्या समाधान हुन्छ वा एउटा वैदेशिक रोजगारमा गएर जटिलता झेल्नेहरूको समग्र सम्बोधन हुन्छ भन्न सक्ने अवस्था छ? अहिलेको अवस्थामा भन्ने हो भने अब किनभने यो वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषको कुरा जुन गर्नुभयो भने एकदमै महत्त्वपूर्ण प्रश्न पनि गर्नुभयो। कोषमा जुन रकम छ त्यो भनेको त्यति उल्लेख्य चाहिँ अब रकम होइन। हेर्नुहोस्, हामीसँग सीमित आर्थिक स्रोत करिब 5 अर्बको हाराहारीमा त्यो कोषमा पैसा छ। त्यो पैसाले वास्तवमा चाहिँ अब अहिले जुन हिसाबले फर्किने आकलन गरिएको छ ती सबैलाई पुनः यता फर्काइसकेपछि पुनर्स्थापना र त्यसपछि पुनर्गठीकरण, सामाजिक आर्थिक पुनर्गठीकरणको लागि खर्च गर्ने हो भने त्यो रकम चाहिँ पर्याप्त छैन। राज्यले अहिले 25,000 मात्रै ल्याउने पहिलो चरणमा अर्थात् 25,000लाई ल्याउने भनेर निर्णय गरिरहँदा 25,000 भन्दा बढी आउन चाहने अवस्थामा रहेका, त्योभन्दा जटिलतामा रहेका पनि त हुन सक्छन् वैदेशिक रोजगारमा। तपाईँले के तथ्याङ्क खोजी गर्नु भएको छ? अहिले तत्काल यति चाहिँ ल्याउन सकियो भने अर्थात् वैदेशिक रोजगारीमा जानुभएको र विभिन्न कारणले नेपाल आउनुपर्ने अवस्थामा रहनुभएको यति संख्यालाई ल्याउन सकियो भने चाहिँ अर्थात् सुरुको समस्या हल हुन सक्छ भन्ने ढङ्गले तपाईँले के तथ्याङ्क खोज्ने अर्थात् त्यो ढङ्गले काम गर्नु भएको छ? पक्कै पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले एउटा चाहिँ यो लकडाउन हुनासाथ तत्कालै चाहिँ एउटा 2-3 हप्ता लगाएर एउटा गहन चाहिँ अध्ययन गरेको थियो। यो वैदेशिक रोजगारको क्रममा जो संलग्न छन्, कोभिड-19 को कारणले समस्यामा परेर कस्ता मान्छेहरू तत्काल फर्किन सक्छन्, रोजगार गुमाएर कतिजना फर्किन सक्छन्, एउटा चाहिँ भनौँ न सम्बन्धित नियोगहरूसँग सम्बन्धित सरकारवालाहरूसँग चाहिँ बसेर उहाँहरूको सूचनाको आधारमा एउटा आकलन चाहिँ गरेको थियो। ठ्याक्कै यति भन्ने चाहिँ थिएन, आकलन गरेको थियो। ती आकलन गरेका संख्या अहिले फर्क्यो भने राज्यले अनि बोर्ड आफैले पनि कसरी रणनीतिक हिसाबले यसलाई कसरी सम्बोधन गर्ने, यसका विधि प्रक्रिया, यसका संयन्त्रहरू के हुन सक्लान् भन्ने सन्दर्भमा बहुत गहन चाहिँ अध्ययन विश्लेषण गरेर एउटा प्रतिवेदन हामीले तयार पनि गरेका छौँ। ती प्रतिवेदन हामीले मन्त्रालयमा बुझाएका पनि छौँ। मन्त्रालय मार्फत यो चाहिँ सम्बन्धित निकायमा पुगोस् भन्ने हामीले अनुरोध पनि गरेका छौँ र त्यही प्रतिवेदनलाई आधारित बनाएर बोर्डले आगामी दिनहरूमा अब फर्किने कामदारहरूको जुन समस्या छ ती समस्यालाई सम्बोधन गर्न, खास गरिकन बोर्डको कार्यक्षेत्रमा परेको फर्केर आउने कामदारहरूलाई जुन स्वरोजगार बनाउने अथवा उनीहरूलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने भन्ने सन्दर्भमा त्यसैलाई आधार बनाएर हामीले चाहिँ कार्यक्रम तर्जुमा गरिसकेका छौँ। हामी यो फाइनल भएपछि तत्काल अहिले हामीले चाहिँ यो मस्यौदाको रूपमा चाहिँ फाइनल भएपछि हामी चाहिँ पुनः चाहिँ यहाँहरू समक्ष नै आउनेछौँ, हामी यसरी जाँदैछौँ भनेर। अर्को पाटोबाट हेर्दा अहिले जसको त्यहाँ वैदेशिक रोजगारमा हुनुहुन्छ, जसको चाहिँ घर फर्किने समय थियो अर्थात् उहाँको जागिर सकिएको थियो, अर्थात् स्वास्थ्य समस्याले गर्दाखेरि काम गर्न नसक्ने अवस्था थियो, कोरोना भन्दा अन्य कारणले मृत्यु भएको चाहिँ व्यक्तिहरूको डेथ बढी ल्याउन पनि अलिकति समस्या देखिन्छ। त्यस्ता मान्छेहरू कसरी बस्नु भएको छ? बोर्डले त्यसलाई कसरी हेरिरहेछ? जसको चाहिँ त्यहाँ काम सकिसकेको थियो, स्वास्थ्यमा समस्या थियो, अन्य समस्याहरू झेलिरहनु भएको थियो, अब कतिपय त चाहिँ टिकट काटेको व्यक्तिहरू पनि आउन नसक्ने स्थितिमा बस्नु भएको छ, उहाँहरू कसरी बसिरहनु भएको छ? यस बारेमा चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नु भएको छ अर्थात् के कुरा बुझिरहनु भएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद यहाँलाई। वास्तवमा मैले अहिले पनि निवेदन गरेँ, बोर्ड चाहिँ एकदमै अहिले क्रियाशील भएर चाहिँ बसिरहेको अवस्था हो। अहिलेको अवस्थामा रोजगार गुमाएर अथवा चाहिँ अन्य तवरले समस्यामा परि खाना बस्नलाई नै समस्या परेको अवस्थामा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खाना बस्नको लागि हामीले चाहिँ नियोगमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ रकम उपलब्ध गराइसकेको छ। अहिलेको पहिलो तत्काल चाहिँ उहाँहरूको समस्यालाई सम्बोधन गर्न बोर्डले त्यो चाहिँ काम गरिरहेको छ। हामी नियमित सम्पर्कमै छौँ। अब उहाँहरूलाई चाहिँ थप के गर्नुपर्छ भन्ने चाहिँ हामी यो उहाँहरूसँग कन्सल्ट गरिरहेको अवस्था छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले यो चाहिँ अब यस्तो विषम परिस्थिति नहुँदाखेरि भनौँ न, पहिलाको
एउटा सामान्य अवस्थामा पनि दैनिक सरदर चाहिँ 2 जना अथवा 3 जनासम्म सब चाहिँ नेपालभित्री राखेको अवस्था विविध कारणले मृत्यु हुने अनि सब भित्रिने चाहिँ काम भइरहेको थियो होइन। त्यो अब अहिले त्यो लकडाउन र अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदाखेरि ती सबहरू चाहिँ क्रमशः थपिँदै गइरहेको थियो। हामीले ती सब व्यवस्थापनमा पनि एकदम सक्रियतापूर्वक चाहिँ लागिरहेका छौँ। अहिले बोर्डले चाहिँ अब यसरी चाहिँ कोभिडको कारणले मृत्यु भएको अब सबलाई चाहिँ नेपाल ल्याउन सकिँदैन। उहाँहरूलाई ती अन्त्येष्टि गर्नको लागि हामीले परिवारलाई अनुरोध गरेर त्यो अन्त्येष्टि गर्ने सहमति लिने काम भइरहेको छ। लगभग अहिले हामीले 75 वटा सबहरू चाहिँ उतै अन्त्येष्टि गर्नलाई सहमति प्राप्त गरिसकेका छौँ परिवारबाट। यो संख्या बढ्दैछ। यसको बाद हामीले हरेक शुक्रबार यो अपडेट पनि गरिरहेका छौँ, यो हामीले बाहिर पनि ल्याइरहेका छौँ। अब बाँकी रहेका सबहरू अथवा जो परिवारले मेरो आफन्तजनको सब नेपालमै ल्याइदिनु पर्छ भन्नेहरूको सब चाहिँ यो अन्तर्राष्ट्रिय उडानहरू चालु भएपछि अथवा चार्टर फ्लाइटबाट अब सब आयो भने हामी पूर्ण तयारी अवस्थामा छौँ। एयरपोर्टदेखि चाहिँ उहाँहरूको घर ठेगानासम्म चाहिँ हामी निःशुल्क सब ढुवानी गर्ने तयारीमा हामी पुरै तयार भएर बसिरहेको अवस्था। अहिले कतिपय जुन हामीलाई रोजगारी प्रदान गर्ने नेपाली नागरिकलाई रोजगारी प्रदान गर्ने मुलुकहरूले आफ्ना नागरिक लैजाऊ भनेर भन्यो भन्ने खालका समाचारहरू सञ्चार माध्यममा आए। ती मुलुकहरूले कस्ता खालका चाहिँ श्रमिकहरूलाई लैजाऊ भनेको हो, कस्ता खालका नेपाली नागरिकलाई लैजाऊ भनेको हो भन्ने विषयमा चाहिँ विभिन्न अलि अपुष्टताहरू पनि देखियो। आखिर त्यहाँ काम गरिरहेको मान्छेलाई लैजाऊ भने हो कि अथवा सबै लैजाऊ भने हो कि जो जानुपर्ने अवस्थामा हुनुहुन्छ उसलाई लैजाऊ भनेको हो कि यो अलिकति स्पष्ट पारिदिनु न। ईश्वरजी, अब यो चाहिँ हामीले यसलाई चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ। यसमा 3 वटा वर्गीकरण गरेर हामीले विचार गर्नुपर्छ। अहिलेको अवस्थामा त्यहाँ विभिन्न गन्तव्य मुलुकहरूमा यो चाहिँ अलेखबद्ध भन्छौँ हामीहरू, त्यहाँको हिसाबले गैर कानुनी ढङ्गबाट काम गरिरहेका कामदारहरूलाई चाहिँ त्यहाँको सरकारले आममाफी मार्फत चाहिँ अब फिर्ता चाहिँ जाऊ भनिराखेको अब पहिलो कुरा। हामीले अब हिसाबले बसिरहेका नेपालीहरूलाई फर्काउनै पर्छ। हामीले त्यहाँ चाहिँ राखिराख्नु हुँदैन। पहिलो प्राथमिकता त्यो छ। त्यसमा पनि अब गैर कानुनी ढङ्गमा बसिराखेकोलाई पनि अब हामीले चाहिँ अलिकति प्रायोरिटाइज गर्नु पर्यो। पहिलो नम्बरमा अब अलिकति अशक्त अथवा महिला, त्यसो महिलामा पनि अब अलिकति चाहिँ स्वास्थ्यको हिसाबले कमजोर, त्यसरी प्रायोरिटाइज गर्दै क्रमिक रूपमा ल्याउने भन्ने नेपाल सरकारको योजना छ। त्यसरी ल्याइँदै पनि छ। दोस्रो चाहिँ श्रम जुन करार अवधिमा समाप्त भएपछि नेपाल फर्किनको लागि तयार भइराखेको, टिकट काटिसकेका त्यस्ता नेपाली श्रमिकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि नेपाल फर्काउनै पर्ने अवस्था। तेस्रोमा चाहिँ अब यो जुन कोभिड-19 को कारणले रोजगारी गुमाएर फर्किनु पर्ने बाध्यता भएका नेपालीहरू पनि हुन सक्लान्। अब उहाँहरूको हकमा के गर्ने भन्ने चाहिँ हामीले चाहिँ फर्काउनु त पर्छ नै, तर अरू विकल्प पनि छ कि भनेर त्यो सोच्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। कोभिडले समस्या मात्रै ल्याउँछ भन्ने पनि होइन, कोभिडले अवसर पनि ल्याइरहेको अवस्था छ। उदाहरणको लागि कोभिडले चाहिँ कुनै मुलुकमा यो हस्पिटालिटी सेक्टर अथवा सेवा क्षेत्रमा संलग्न कामदारहरूको रोजगारी गुमेको हुन सक्ला। तर यतातिर जस्तो अब तपाईँको चाहिँ अब क्लब्सहरू बनाउने, यो स्वास्थ्य उपकरणहरू बनाउने लगायत भनौँ न, अब चाहिँ अरू क्षेत्र, यो स्वास्थ्य उपकरणदेखि लिएर अरू चाहिँ क्षेत्रमा फेरि रोजगारी सिर्जना भएको छ। अहिले हामी अत्यन्त सङ्कटपूर्ण अवस्थामा बाँचिरहेका छौँ। अर्थात् हाम्रो जीवनशैली नै परिवर्तनको सङ्घारमा उभिएको छ। एउटा त्रासको वातावरण पनि छ, जसका आफन्तहरू वैदेशिक रोजगारका लागि संसारका विभिन्न मुलुकहरूमा पुगेका छन्। उहाँहरूको परिवारलाई तपाईँ कसरी आश्वस्त बनाउन सक्नुहुन्छ अथवा बनाउनुहुन्छ कि तपाईँहरूसँग राज्यसँगै छ, तपाईँहरूका आफन्तहरूलाई हामी जसरी पनि सहज ढङ्गले नेपाल ल्याउने होस् अर्थात् सम्बन्धित ठाउँमा उहाँहरूको समस्या समाधान गर्ने होस्, कसरी आश्वस्त बनाउन चाहनुहुन्छ? सम्पूर्ण चाहिँ अब वैदेशिक रोजगारमा संलग्न नेपाली दाजुभाइ दिदीबहिनी र उहाँको परिवारको सदस्यलाई मेरो हार्दिक आग्रह छ, अहिलेको अवस्था आत्तिने होइन, त्रासमा चाहिँ बाँच्ने होइन। हामीले नआत्तिकन चाहिँ धैर्यतापूर्वक चाहिँ यसको सामना गर्नुपर्छ। नकारात्मक भावनाहरू मनबाट निकालिदिनुपर्छ। सरकारले आफूसँग भएको सम्पूर्ण स्रोत साधन प्रयोग गरेर यो चाहिँ जुन कोभिडसँग चाहिँ मुकाबला गरेर
अगाडि बढ्ने भन्ने चाहिँ हिसाब ढङ्गबाट चाहिँ जुन अगाडि बढिरहेको छ, सरकारलाई चाहिँ सबैजनाले चाहिँ सहयोग गर्नु नै पर्छ। हामी वास्तवमा अब सरकारसँग र हामी आफै पनि एकबद्ध भएर एकजुट भएर अहिले कोभिडसँग चाहिँ लड्नुपर्ने अवस्था हो। सबैलाई थाहा भएको कुरा हो, स्रोत साधनको हिसाबले हामी कुन अवस्थामा छौँ। त्यो कारणले हामी अलिकति चाहिँ यो बेलामा सकारात्मक बनौँ र आफूले चाहिँ सबैले आफ्नो तर्फबाट नागरिक कर्तव्य पालना गरौँ। हामी सबै मिलेर अगाडि बढ्ने हो भने कोभिडलाई जित्न पनि सक्छौँ। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। श्रोतावृन्द, कार्यक्रम हाम्रो सवाल हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीमा सुन्न सकिन्छ। त्यसैगरी सोही समयमा नै सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, मकवानपुरको रेडियो शक्ति 103.4 मेगाहर्ज तथा मकवानपुरकै रेडियो पालुङ 107.2 मेगाहर्ज, सिन्धुलीको रेडियो महाभारत 90.8 मेगाहर्ज, नुवाकोटको नुवाकोट एफएम 106.8 मेगाहर्जबाट एकै समयमा प्रसारण हुने गर्दछ। त्यसैगरी शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म दोलखाको रेडियो सैलुङ 92.7 मेगाहर्ज र शनिबार नै बिहान 8 बजेदेखि 8:30 बजेसम्म रेडियो धादिङ 106 मेगाहर्जबाट पनि प्रसारण हुने गर्दछ। श्रोतावृन्द, आजको हाम्रो सवालको समय यही सकिएको छ। कोरोना भाइरसले निम्त्याएको महामारीको यो संकटपूर्ण अवस्थामा आफू सुरक्षित रही आफ्नो समुदायलाई सुरक्षित राख्न सहयोग गर्नुहोला। त्यसैगरी भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रिया तथा कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा निशुल्क परामर्श सहयोगका लागि राष्ट्र निर्माण मंच नेपालले उपलब्ध गराएको फोन नम्बरहरू 9841534609, 98511564 र 984607 471 मा सम्पर्क गर्नुहोला। त्यसगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841534609, 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। अर्कोतर्फ लकडाउन पश्चातको फेरिएको दैनिकीका कारण देश वा विदेशमा बस्नुहुने तपाईलाई कुनै पनि मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851177025 मा सम्पर्क गरी परामर्श सेवा लिन सक्नुहुनेछ। अर्को साता पनि यस्तै विविध विषय लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।